Hello guys, welcome back to our new vlog. आज हामी कोठामा छौं है जोडी? Yes. बाहिर के भइरहेछ? पानी परिरहेछ. बाहिर पानी परिरहेछ. त्यसैले हामी कोठामा छौं र कोठामा बसेर के गर्ने भनेर हामीले यहाँ हेरौँ न. के हो त्यो? मकै तातो तातो. ओ मकै. Yes. अनि मकै त पाकेको छैन रे अहिले त. अनि आमाले भन्दै हुनुहुन्थ्यो. मैले खोज्न गएको अनि एक दुईटा कहाँ पाकेको छ है? कलिलो रहेछ साथीहरु. हेरौँ न. कलिलो रहेको छ. हेर्नुस् है देखाउँछु. कलिलो मकै पोलेको रहेछ एन्नाले. अनि ल ठिकै छ खाइदिउँ नि त. कलिलो हेर्नु न. कलिलो मकै है. चारवटा रहेछ है. कस्तो छ हेरौँ खाएर हेरौँ त. आज कलिलो छ साथीहरु अहिले पाकेको छैन. त्यसकारणले पनि एरिनाहरुले चाहिँ तोडेर ल्याएको है त्यतिकै लुकाएर है. अनि टक्क लिन्न म त्यो है. म चाहिँ यो लिन्छु यो है खाएर हेरौँ नि त ल हेरौँ न. अब यो क्यामेराको कसरी समात्ने हो है. मिठो छ है. पाकेको पनि छ. यसरी समात्नु पर्ने हुन्छ. यसरी निकाल्ने हो. यसरी खाएन. मकै खाएको आज हैन घरमा. के गर्ने बाहिर पानी परिरहेछ घुम पनि जान मिलेन है. मकै खानै बस्ने कोठामा हैन त. गुड. बुनु खोइ त बहिनी. बुनुलाई मालिस गरिराख्नु भएको छ. ओ मालिस पो. यस. मालिस है. ओ नानुको मालिस पो भइरहेछ. ये लुगा लाउने काम भइरहेछ. छोरी ओहो ल हेर मालिस गर्ने रे छोरी हेरौ है. हेलो बोलाउ न त नानीलाई. बोलाउ लुगा छ चारैतिर है. साथीहरु एडिना छोरीले नुन नै हालेको चाहिन्छ यहाँ. नुन ल्याएको छैन? अनि नुन नभए के मिठो हुन्थ्यो त. अलिकति नुन भएको भए पो है खाइदिउँ न. नानु पनि खेल्दै हुनुहुन्छ हो. आमाले भन्दै हुनुहुन्थ्यो कलिलो छ अहिले तोड्नुहुन्न भनेर हो. मलाई लाग्यो अनि कलिलो टिपेको नि. ओके अब पाक्छ नि त्यसपछि खान मजा आउँछ है. त्यो पनि ठिक मिठै लाग्छ है खानलाई त. मिठो छ. मैले त अरूले पनि खाएको छु नि. हो नुन र खुर्सानीको चटनी भयो नि है. अचार हो. नुन भए पनि हुन्थ्यो मिठो. हजुर मैले नि तपाईँलाई नि लुकाइ म नि हिजो पनि पोइराखेको अस्ति पनि. अनि आज मलाई लाग्यो दैलाई पनि देखाउन. बाहिर पानी पर्दैछ हो. अनि चिसो छ है. यो ज्याकेट लाएको छ. तिमीलाई चिसो भएको छैन? ज्याकेट लाउनु पर्यो. ज्याकेट लाएर बस्नु पर्थ्यो नि त. ओके बुन्डु हो बुन्डु ल हेर मालिस गरिदिँदैछन् टाउको है छोरी. ए हे बुन्डु यताबाट हेर बुन्डु नानु छोरी नानु नानु टाउको उठाएको है. हेर मालिस हुँदैछ छोरीको. ल ठिकै छ. ओहो मालिस गरेर चिटिक परेर बस्यो कि नानु. वाउ हेलो बेबी एरिना. वाह छोड्देऊ न किन चलाएको आफै. या छोरीको नाम के अरे? एरिना. तिमी कति काली आएको. यता अगाडि आऊ न. कस्तो लाइट नपरेको है. हो ल अन्ध्यारो छ नि त कोठा है. ल ठिक छ. ओके सो खोइ बोल्छु एरी यता हेरौ न नानुलाई. हजुर नानु मालिस गरेर कस्तो मजा आयो है. अहिले एकदमै फ्रेस हुन्छ नि त मालिस गरिसकेपछि. नुहाएर मालिस गरेर हुन्छ झन् कस्तो फ्रेस. खुट्टाएर फ्रेस भएर बसेकी छे. हेरु ल यता हेर अब